इन्स्टाग्रामको अकाउन्ट कसरी डिलिट गर्ने सम्बन्धी आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई म आफ्नो इन्स्टाग्राम अकाउन्ट डिलिट गरेर जानकारी गराउन गइरहेको छु। तपाईको फोनमा रहेको इन्स्टाग्राम एप्लिकेसनलाई खोल्नुहोस्। खोलिसकेपछि अब तपाईँले यहाँनिर त्यो आइडीलाई लगइन गर्नुहोस् जुन आइडी तपाईँ डिलिट गर्न चाहनुहुन्छ। मेरो यहाँ अर्को आइडी छ सेवारो गेमिङ। म यो सेवारो गेमिङ आइडीलाई डिलिट गर्न चाहन्छु। अब तपाईँले यहाँनिर आइडी लगइन गरिसकेपछि मास्तिर तपाईँलाई त्यहाँनिर 3टा धर्काको अप्सन दिइरहेको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथ तपाईँलाई सुरुमै सेटिङ्स अप्सन दिइरहेको छ, सेटिङ्समा एकचोटि क्लिक गर्नुहोस्। सेटिङ्समा क्लिक गर्न साथ तपाईँलाई फेरि पनि यहाँनिर धेरै अप्सनहरू दिइरहेको छ, त्यो मध्ये तपाईँलाई त्यहाँनिर हेल्प भन्ने एउटा अप्सन दिइरहेको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। हेल्पमा क्लिक गर्न साथ तपाईँलाई यहाँनिर 4टा अप्सन दिइरहेको छ, त्यो मध्ये सेकेन्डमा तपाईँलाई त्यहाँनिर हेल्प सेन्टर भन्ने एउटा अप्सन दिइरहेको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। हेल्प सेन्टरमा क्लिक गर्न साथ तपाईँलाई यहाँनिर फेरि पनि थुप्रै अप्सनहरू दिइरहेको छ, त्यो मध्ये हेल्प सेन्टर लेखेको सिधै पर तपाईँलाई सर्च बार अनि त्यसको ठिक छेउमा 3टा लाइनको अप्सन दिइरहेको छ, 3टा लाइनमा एकचोटि क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्न साथ तपाईँलाई यहाँनिर म्यानेज योर अकाउन्ट सेकेन्डमा दिइरहेको छ, सेकेन्डमा दिइरहेको म्यानेज अकाउन्टमा एकचोटि क्लिक गर्नुहोस्। म्यानेज योर अकाउन्टमा क्लिक गर्न साथ तपाईँलाई त्यहाँनिर डिलिट योर अकाउन्ट भन्ने एउटा अप्सन तपाईँ त्यहाँ भेट्न सक्नुहुन्छ र डिलिट योर अकाउन्टमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथ तपाईँलाई फेरि पनि यहाँ थुप्रै अप्सनहरू दिइरहेको छ, त्यो मध्ये तपाईँलाई यहाँनिर सेकेन्डमा हाउ डु आई डिलिट माई इन्स्टाग्राम अकाउन्ट भन्ने एउटा अप्सन दिइरहेको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथ तपाईँलाई यहाँनिर थुप्रै अप्सनहरू दिइरहेको छ, तपाईँ चाहे त पढ्न सक्नुहुन्छ अथवा हल्का तलतिर आएपछि तपाईँलाई त्यहाँनिर पहिलो नम्बरमा क्लिक अर ट्याप द युजर नेम इन द टप राइट अफ द डिलिट योर अकाउन्ट पेज अप्सन दिइरहेको छ। डिलिट योर अकाउन्ट पेजमा चाहिँ निलो कलरले हाइलाइट पनि गरिरहेको छ, जुन निलो कलरले हाइलाइट गरेको डिलिट योर अकाउन्ट पेज अप्सन छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। जुन लेखिएको डिलिट योर अकाउन्ट पेज छ त्यहाँ क्लिक गर्नुभयो भने तपाईँकोमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले सुरुमा डिलिट योर अकाउन्ट अप्सन दिइरहेको छ, त्यहाँ तपाईँलाई केही कुराहरू लेखिरहेको छ, तपाईँ त्यो पढ्न सक्नुहुन्छ अथवा तपाईँलाई यहाँनिर तलतिर वाइ डु यु वान्ट टु डिलिट सेवारो गेमिङ दिइरहेको छ। यसको मतलब चाहिँ जुन मेरो अकाउन्ट अघि सेवारो गेमिङ थियो त्यो यहाँनिर किन डिलिट गर्न चाहनुहुन्छ भनेर सोधिरहेको छ। त्यसको ठिक तलतिर यहाँनिर अप्सन दिइरहेको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस् र यहाँनिर तपाईँलाई थुप्रै अप्सनहरू दिइरहेको छ, तपाईँलाई यहाँनिर कुन अप्सन उचित लाग्छ त्यो चुज गर्नु होला। यहाँ चाहिँ म समथिङ एल्समा क्लिक गरिदिन्छु अनि त्यस पछाडि अब तपाईँले यहाँनिर आफ्नो पासवर्ड रिटाइप गर्न भन्छ। पासवर्ड तपाईँको यहाँनिर राख्नुपर्ने हुन्छ, जुन तपाईँले इन्स्टाग्राम अकाउन्ट डिलिट गर्दै हुन्छ त्यो इन्स्टाको पासवर्ड के छ यहाँ लेखिदिनु होला। पासवर्ड लेखिसकेपछि तपाईँले तलतिर डिलिट सेवारो गेमिङ अप्सन देखिराख्नुभएको होला, त्यहाँनिर तपाईँको इन्स्टाग्रामको युजर नेम के छ त्यो देखाइदिन्छ। मेरो चाहिँ सेवारो गेमिङ थियो, त्यही भएर यहाँनिर डिलिट सेवारो गेमिङ देखाइरहेको छ। अब तपाईँले त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ जहाँ चाहिँ तपाईँलाई डिलिट अप्सन दिइरहेको छ। यहाँ क्लिक गर्न साथ तपाईँलाई यहाँनिर एउटा पपअप विन्डोमा सोधिरहेको छ, यसमा एकचोटि ओके गरिदिनु होला। ओके गर्न साथ अब हामी हेरौँ त यहाँनिर चाहिँ के हुँदो रहेछ। मेरो इन्स्टाग्राम अकाउन्ट डिलिट भइसकेको छ। अब म एकचोटि ब्याक गरेर देखाइदिन्छु हजुरहरूलाई मेरो इन्स्टाग्राम अकाउन्ट डिलिट भएको हो कि होइन। सिम्पल म एकचोटि यहाँनिर ब्याक आएँ। मैले ब्याक गर्दा गर्दै मेरो अकाउन्ट चाहिँ स्विच भइदियो र मेरो ओरिजिनल अकाउन्ट यहाँनिर खोलिरहेको छ, कुशल चेम्जोङ। यो चाहिँ मेरो ओरिजिनल अकाउन्ट हो। अब तपाईँले यसरी सजिलैसँग तपाईँको इन्स्टाग्राम अकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। पासवर्ड बिर्सिनु भएको छ अथवा अन्य कुनै समस्या छ भने तपाईँले सजिलैसँग हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तल दिएको कमेन्ट बक्स मार्फत पनि हामीलाई क्वेसन सोध्न सक्नुहुन्छ अथवा हाम्रो इन्स्टाग्राम अकाउन्ट टेक्निक नेपाल अनि फेसबुक पेज टेक्निक नेपालमा गएर पनि हामीलाई डिएम गर्न सक्नुहुन्छ।